नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जस्तै तपाईँले अहिले भाइरल इमेजहरू देख्नुभयो होला, 3D इमेजहरू प्लस अन्य कुराहरू नेटमा चाहिँ फेसबुक पेजहरूतिर, टिकटकहरूतिर प्लस इन्स्टाग्रामहरूतिर होइन युट्युबतिर यस्तै किसिमको तपाईँले भाइरल इमेजहरू देख्नुभयो होला होइन। अब यसलाई चाहिँ कसरी बनाउने, अनि यो बनाउनको लागि कुन एप्लिकेसन जरुरत पर्छ होइन, कुन अकाउन्टहरू क्रिएट गर्नुपर्छ, यो बनाउनलाई कुन प्रम्प्टहरू युज गर्ने भन्ने कुराहरू सिक्ने नै छौँ। त्यो सिक्नुभन्दा पहिला च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु, ताकि आगामी दिनहरू हामीले अपलोड गर्ने भिडियोहरू तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन मार्फत पहिल्यै प्राप्त होस् होइन। अब यो सिक्नुको लागि सुरुमा तपाईँसँग एउटा चाहिने भनेको तपाईँ एउटा बिङ भन्ने एप्लिकेसन चाहिन्छ होइन। त्यसलाई चाहिँ हामी डाउनलोड गर्नेछौँ। त्यसलाई डाउनलोड गर्नुको लागि जस्तै तपाईँले प्ले स्टोरमा जानुहोस्। अब प्ले स्टोरमा जान्छौँ, त्यहाँ गइसके पछाडि हामीले चाहिँ अब यहाँ गएर जस्तै बिङ भनेर हानिदिनुहोस्। अब तपाईँले जस्तै यो बिङ भन्ने हानिदिनु भयो, बिङ भने फर्स्टैमा देखाउँछ यहाँ च्याट विथ एआई एन्ड GPT-4 माइक्रोसफ्ट भन्छ। यसलाई चाहिँ यसरी हामीले इन्स्टल गरिदिन्छौँ है। अब तपाईँको डाउनलोड भइसके पछाडि अब तपाईँ जस्तै यहाँ ओपन गरिदिनुहोस् है। अब तपाईँले यहाँ ओपन गरिसके पछाडि अब यहाँ आउँछ तपाईँको के भन्छ, बिङ पावर्ड बाई एआई भन्छ। अब तपाईँलाई कन्टिन्यू एज आस्क गऱ्यो भने नो अन्डरस्ट्यान्ड इमेज भने जस्तै जे गर्नु कन्टिन्यू भन्ने यहाँ गरिदिन्छु। अब यति गरिसके पछाडि तपाईँको यहाँ के हुन्छ भने अब यति गरिसके पछाडि तपाईँले यसलाई डाउनलोड गरिसक्नुभयो भने अब त्यसो तपाईँले यहाँ माइक्रोसफ्ट अकाउन्ट हान्नुपर्ने हुन्छ है। अब माइक्रोसफ्ट अकाउन्ट कसरी हान्ने तपाईँहरू सिक्नु होला। अब जस्तै यहाँ गइसके पछाडि अकाउन्ट बनाउनलाई चाहिँ माइक्रोसफ्ट अकाउन्ट हुन्छ, साइन इन भन्नेमा जान्छु म। अब साइन इनमा गइसकेर तपाईँ एउटा माइक्रोसफ्ट अकाउन्ट के हो त्यो राखिदिनुहोस् है। म यहाँ मैले माइक्रोसफ्ट अकाउन्ट पहिले बनाएको थिएँ, म यसलाई राखिदिन्छु है त। अब मैले यो राखेँ, त्यसपछि यहाँ मैले नेक्स्ट गरिदिन्छु है। अब त्यसपछि तपाईँले पासवर्ड राखिदिनु पर्यो। माइक्रोसफ्ट अकाउन्ट पासवर्ड के पासवर्ड राखिदिनु, म पासवर्ड राखिदिन्छु। अब मैले पासवर्ड राखिदिसकेँ, त्यसपछि यहाँ साइन इन गरिदिन्छु है। अब साइन इन गरिसकेपछि हाम्रो कम्प्लिटली अकाउन्ट चाहिँ हाम्रो बनिसकेको छ है। अब यहाँ बनिसक्यो, यो जस्तै मेरो यहाँ माथि जिमेल सहितको देखाउँदैछ। अब जस्तै कुनै तपाईँले च्याट गर्नुभयो भने, कुनै के लेख्नुभयो भने यहाँबाट लेख्न सक्नुहुन्छ होइन। यहाँ त तपाईँ लेख्न सक्नुहुन्छ। म यहाँ सिधै इमेजलाई जेनेरेट गर्ने हो। त्यो इमेज जेनेरेट गर्नुको लागि जस्तै म यहाँ जान्छु। अब यहाँ जान्छु है। म यहाँ गइसके पछाडि एउटा मैले प्रम्प्ट राखिरहेको छु, त्यो प्रम्प्टलाई चाहिँ यहाँ गएर जेनेरेट गरिदिनु। यहाँ तपाईँले टाइप गर्नु होला। यहाँ गइसके पछाडि म जेनेरेट भन्ने गरिदिन्छु है। ल हेर्नु कस्तो किसिमको इमेज देखायो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो किसिमको इमेज बनाउन सकिन्छ मजाले। ल मेरो यहाँ लेखेको छ होइन, सोसियल मिडिया के त टिकटक देखाएको छ है। यसरी यस्तो किसिमको इमेज मजाले तपाईँ यसरी क्रिएट गर्न सक्नुहुन्छ है। तपाईँले नेक्स्ट जस्तै अरू पनि केही गर्न चाहन्छ, जस्तै म यसलाई डाउनलोड गरिदिन्छु। डाउनलोड गर्नुलाई जस्तै यहीँनिर आउँछ है। यो 3 डटमा जानुहोस् अनि यसलाई यसरी डाउनलोड गरिदिनुहोस् है। यहाँ जस्तै यसलाई डाउनलोड गर्नु पऱ्यो, यहाँ 3 डटमा जानुहोस्, यहाँ डाउनलोड गरिदिनुहोस्। अनि त्यसपछि यहाँ जानुहोस्, 3 डटमा जानुहोस्, डाउनलोड गरिदिनुहोस् है। यसरी तपाईँले मजाले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। योभन्दा अगाडि मैले के जेनेरेट गरेको थिएँ यहाँ देखाउँछ होइन। यिनै कुराहरू मैले यहाँ जेनेरेट गरेको थिएँ। ल हेर्नुहोस्, यस्तै कुराहरू मैले यहाँबाट जेनेरेट गर्न सकिन्छ है। अब प्रम्प्टको लागि के छ भने जस्तै तपाईँले यहाँबाट हेर्न सक्नु। मैले यस्तो प्रम्प्ट है, तपाईँले म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। प्रम्प्ट चाहिँ 1-2वटा प्रम्प्ट पनि राखिदिन्छु मैले त्यहाँबाट प्रम्प्ट तपाईँले कपी गरेर मजाले यस्तो किसिमको इमेज चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर जस्तै अरू के राख्नुभयो भने यहाँनिर राखेर क्याजुअल इन्स्टाग्राम द क्यारेक्टर मस्ट वेयर क्याजुअली क्लोथ सच क्याजुअली यहाँनिर नेपाली राखिदिउँ है त। नेपाली मोडर्न क्लोथ सच एज स्कुल युनिफर्ममा राखेर यस्तो किसिमको ल यहाँबाट यसलाई क्रिएट गर्न कस्तो किसिमको बनाउँछ यसले।
ल हेर्नुहोस् यस्तो किसिमको तपाईँले मजाले यस्तो किसिमको 3D इमेजहरू मजाले क्रिएट गर्नु जस्तो पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ है। यति नै छ आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।